பர்ஸ் இன் நெட்வொர்க் என்ற கையிலாக. नमस्कार, म हुँ फटफटी लाल. यो हो फिल्म फिलिली सम्बन्धी ल्याएको छ यो फटफटी लालले. हालचालै हालचाल, ओहो सिरी गरम फिल्म फटाफटबाट. अभिनेत्री प्रियङ्का कार्की सिनेमा राधेको सुटिङको समयमा अचानक बेहोस भइन्. उनी त्यस बखत कालिम्चोकको चिसो र थकानले बेहोस भएको जानकारी प्राप्त भएको थियो. तर प्रियङ्का कार्की हालै पनि एक म्युजिक भिडियोको सुटिङका क्रममा बेहोस भएकी छिन्. यसरी पटक पटक बेहोस भएकी प्रियङ्कालाई डाक्टर साहबले अब 15 दिन आराम गर्न सुझाव दिएका छन्. तर प्रियङ्का कार्की कामको चाप भएका कारण जम्मा 3 दिन आराम गरेर काममा फर्किने बताएकी छिन्. पटक पटक बेहोस भएकी प्रियङ्कासँग एक चर्चित अनलाइनले बेहोस हुनुको कारण सोधेका छन्, जसको जवाफमा प्रियङ्काले आफू कामको मामिलामा मान्छे नभएर ट्रक भएको बताउँदै कामको चाप र कमजोरीले बेहोस भएको बताएकी छिन्. हरे शिव नारायण, ए बाबा, मान्छे हेर्दै लिखुरी लिखुरी छ नि, कसरी ट्रक भइनु नि प्रियङ्का? हरे शिव नारायण, हाम्रो लागि त ख्याल गरिदिनुहोस्, ओहो रेस्ट गरिदिनुहोस्. उनी खाना र स्वास्थ्यमा भन्दा पनि काममा बढी ध्यान दिन्छन्, यही कारण उनको शरीर कमजोर बनेको छ. यसअघि पनि उनी कहाँ कतातिर दिन लडिरहेको थिएँ मैले सुने थिएँ. अर्कातिर उनको प्रेसर लो छ र शरीरमा हेमोग्लोबिन 16 हुनुपर्नेमा 6-7 मात्र छ, यही कारण उनी बारम्बार बेहोस हुन्छन्. अहिले त प्रियङ्कालाई आफ्नै हेल्थ चेकअपले गर्दा स्वास्थ्यले नै साथ छोड्ने हो कि भन्ने पिर परेको छ. अरे प्रियङ्का कार्कीजी, अलिकति आफ्नो बारेमा त सोच्नुहोस्, खालि काम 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 हो, मैले के भन्नु र. नायिका निशा अधिकारीले निर्माण गर्ने नेपाली कथानक चलचित्र झ्यानकुटेकको छायाङ्कन सुरु भएको छ. मङ्गलबारबाट छायाङ्कन सुरु भएको यस चलचित्रलाई निशाले स्यामोस सुनारसँग मिलेर निर्माण गर्दैछिन्. कमेडी जनारामा बन्ने यो चलचित्रको छायाङ्कन नमजुङको घले गाउँबाट सुरु भएको छ. चलचित्रमा अहिलेका व्यस्त नायक सौगात मल्ल र अभिनेत्री विनिशा हमलको मुख्य भूमिका रहेको छ. नेपाली चलचित्र रातघर 2074 जेठमा रिलिज हुने भएको छ. यसअघि पनि पटक पटक रिलिज मिति तय गरेको रातघरलाई सुरज सुब्बा नालबोले निर्देशन गरेका हुन्. यस चलचित्र लागु पदार्थको विषयमा केन्द्रित रहेको निर्माण पक्षले जनाएको छ. रातघर अब विक्रम सम्बत 2074 जेठ 19 गते देशभरि प्रदर्शन हुने भएको छ. रातघरमा विल्सन विक्रम राई, गौरव पहाडी, स्वयम्पुरी, जितेन तामाङ, विवेक श्रेष्ठ, मेनुका प्रधान, उपसाना लिम्बू लगायतको अभिनय भएको छ. अमेरिका, अस्ट्रेलिया र युरोपका विभिन्न सहरमा रातोघर प्रदर्शन भइसकेको छ. तर नेपालका दर्शकले कहिले हेर्न पाउने? हरे शिव नारायण, किन यसरी मिति पटक पटक सारेको होला? यो फटपटी लाललाई छटपटी भइसक्यो. नेपाली कथानक चलचित्र फाटेको जुत्ताले पनि आफ्नो प्रदर्शन मिति तोकेको छ. नायिका प्रियङ्का कार्की र सौगात मल्लको मुख्य भूमिका रहेको यस चलचित्रको रिलिज मिति विक्रम सम्बत 2074 कार्तिक 17 गतिलाई तय गरिएको छ. यो मितिमा फाटेको जुत्ता मात्र हो सोलो रिलिज हुने निर्माण पक्षले जनाएको छ. निकेश खड्काको निर्देशन रहेको यस चलचित्रले भदौ 23 ₹2 हल खाली गरिदिँदै कार्तिकमा सारेको हो. म्युजिक भिडियो निर्देशक अर्जुनले योभन्दा पहिला जिन्दगी रक्स नामक चलचित्र निर्देशन गरेका थिए. नायिका जुलथिम गुरुङ र अनिल योञ्जन तामाङको निर्माण रहेको नेपाली कथानक चलचित्र ढैलीको लिरिकल गीत सार्वजनिक भएको छ. माया माया बोलको गीतमा अहिलेका चलेका युवा गायक अल्मोडा राणा उप्रेतीको आवाज रहेको छ भने मानस राजको शब्द सिर्जना अनि सङ्गीत रहेको छ. जेठ 5 गतिमा प्रदर्शन हुने ढैलीमा निर्मात्री जुलथिम र नवनायक सन्नी सिंहको मुख्य भूमिका रहेको छ. नायिका रेखा थापाले भने ढैलीमा भिलेनको भूमिकामा देखिएको भन्ने हल्ला खल्ला चलेको छ. हेरौँ के हुन्छ नायिका रेखा थापाको यो सिनेमा. अनिलको निर्देशन रहेको यो निर्देश चलचित्रमा रिभेन्ज लभ स्टोरीलाई समावेश गरिएको छ.
नेपाली सिनेमाको इतिहासमा पहिलो पटक मल्टिप्लेक्समा 100 दिन मनाउँदै 17 करोड भन्दा बढी ग्रस कलेक्सन गरेको सबैभन्दा धेरै कमाउने सिनेमाको रेकर्ड राखेको भन्दै छक्का पञ्जालाई डिसिएन अर्थात् डिजिटल सिनेमा नेपालले यो वर्षको उत्कृष्ट सिनेमाको अवार्डले सम्मानित गरेको छ। शुक्रबार पोखरामा आयोजित डिजिटल सिनेमा नेपालको 10 वार्षिक उत्सवमा छक्का पञ्जालाई उत्कृष्ट सिनेमाको अवार्ड प्रदान गरिएको हो। कार्यक्रममा सिनेमाकी निर्देशक दीपाश्री निरौला र अभिनेता दीपक राजगिरीले सहभागिता जनाएका थिए। निर्देशक दीपाश्री निरौलाले एक तस्विर सामाजिक सञ्जाल इन्स्टाग्राममा सेयर गर्दै फ्यानहरूसँग अवार्ड पाउँदाको खुसी पनि पाएकी छिन्। दीपक राजगिरी, प्रियङ्का कार्की, जितु नेपाल, नम्रता सापकोटा, शिवहरि पौडेल, वर्षा राउत, केदार घिमिरे लगायतको मुख्य भूमिका रहेको सिनेमा छक्का पञ्जाको सफलतापछि पुरानै टिम अब छक्का पञ्जा 2 को तयारीमा पनि लागिसकेको खबर छ्याप छ्यापी बजारमा आइसकेको छ। नायिका झरना थापाको डेब्यू निर्देशनमा भनेको चलचित्र ए मेरे हजुर 2 को शीर्षक गीतको म्युजिक भिडियो रिलिज गरिएको छ। शीर्षक गीतसँगै चलचित्र रिलिज पनि मिति तय गरिएको छ। चलचित्रमा नायिका साम्राज्ञी राज्य लक्ष्मी सहार नायक सलिन मान बानियाको लोभ लाग्दो केमिस्ट्री देख्न पाइने यो गीतले मजा लेप्छा पस्तै रूपमा देखाएको छ। ओहो, हेर्नुहोस् तपाईँ पनि युट्युबमा। गीतमा यी 2 को केमिस्ट्री निकै जमेको देखिन्छ। ओहो, धेरै जमे भनेदेखि त पनि भन्न सक्छ। गायक सुगम पोखरेलको आवाज रहेको यस गीतमा कृष्णहरि बरालको शब्द र कल्याण सिंहको सङ्गीत रहेको छ। चलचित्र 2074 को भदौ 16 गते रिलिज हुने भएको छ। चलचित्रकी निर्देशक झरना थापाले आफ्नो जन्मदिनको अवसर पारेर चलचित्रको रिलिज मिति र गीत सार्वजनिक गरिएको हो। सुनिल कुमार थापाको निर्माण रहेको ए मेरो हजुर 2 मा साम्राज्ञी राजे लक्ष्मी र सलिनको साथमा विल्सन विक्रम राई, शरण बस्नेत, अम्बर सुमेदी, सुमन पौडेल, अजोस ढुङ्गाना, बुद्धि तामाङ, अनुभव रेग्मी लगायतका कलाकारहरूको पनि अभिनय देख्न पाइनेछ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह पहिलो सिनेमाबाट स्टार बनिन्, जुन धेरैको भाग्यमा हुँदैन। सिनेमामा उनले गरेको अभिनयमा दर्शकले अत्याधिक रुचाए। अहिलेसम्म उनको एउटा मात्र सिनेमा ड्रिम्स रिलिज भएको छ, तर उनको चर्चा भने दर्शकको सिनेमा क्षेत्रमा बद्या बिताएकी नायिकाको भन्दा कम छैन। ओहो, अहिले उनलाई आफ्नो चलचित्रमा लिनका लागि ठुला निर्माता तथा निर्देशकहरूको पनि होडबाजी चल्ने गरेको छ। तर साम्राज्ञी भने राम्रा र कम सिनेमामा काम गर्ने उद्देश्यका साथ अघि बढिरहेकी छिन्। उनको दोस्रो सिनेमा ए मेरो हजुर 2 को भदौ 16 गते रिलिज हुँदैछ। सिनेमाको शीर्षक गीत आइतबार मात्र रिलिज गरियो, जसमा उनले गरेको कामलाई धेरैले प्रशंसा पनि गरेका छन्। यसबाट उनले अभिनयसँगै आफू नृत्यमा पनि अब्बल भएको पुष्टि गर्न भ्याएकी छिन्। निर्माण टिमले सिनेमाको गीत र रिलिज मिति तय गर्न आयोजना गरेको कार्यक्रममा साम्राज्ञीले सिनेमामा गरेको कामबारे बोल्दै आफूले पहिलो सिनेमामा जसरी नै दोस्रो सिनेमाको लागि पनि मेहनत गरेको बताएकी छिन्। अर्थात् उनले भनेकी छिन् ए मेरो हजुर 2 बबाल भएको छ। अभिनय गरेका चलचित्रले बम्पर व्यापार गर्न नसके पनि नायिका नीता ढुङ्गानाको हातमा चलचित्रको कमी छैन। उनले अभिनय गरेको अहिलेसम्मको सबै चलचित्रले औसत व्यापार गरिरहेको छ। चलचित्रले राम्रो व्यापार नगर्दा पनि उनलाई एकपछि अर्को चलचित्रको कथाले भनी मागिरहेको छ। गत शुक्रबार उनको अभिनय रहेको चलचित्र निर्भय रिलिज भयो, जसको पनि अहिलेसम्मको व्यापार औसत नै छ। तर नीता यति बेला चलचित्र करोडपतिको छायाङ्कनमा व्यस्त छिन्। नेपाली र हिन्दी दुवै भाषामा बन्ने यस चलचित्र भारतीय अभिनेता राजपाल यादवको पनि अभिनय हेर्न पाइनेछ। अधिकारी ब्रदर्स र केतन फिल्म्स प्रणालीको संयुक्त ब्यानरमा निर्माण हुँदै गरेको करोडपतिमा नीता र अभिनेता आर्यन अधिकारी राजपाल यादवको भान्जा भान्जीको भूमिकामा रहेको जानकारी प्राप्त भएको छ। ओहो, राजपालसँग नीता ढुङ्गाना। ओके, फिल्म फिलिलीबाट यो फटफटी लाल आजको लागि बिदा माग्दछ। नमस्कार। Cinepark, hear the key lock.